वडा कार्यालय र तन्त्र भेन्चर्स प्रालीसँग समन्वय गरी झम्सीखेलमा जडान गरिएको ट्राफिक लाइट सञ्चालनमा आएको छ। झम्सीखेल स्थित सरस्वती मन्दिर चोकमा नयाँ ट्राफिक लाइट जडान गरिएको हो। असाध्यै न्यून रूपमा मात्र नेपालमा ट्राफिक लाइटको प्रयोग हुने गरेको छ। ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ उपत्यकामा हाल 40 चोकहरूमा जडान गरेका छ भने 13 स्थानमा परीक्षण गरी सञ्चालनको प्रक्रियामा रहेको र 7 स्थानमा जडान कार्य भइरहेको छ। जडान भएको ट्राफिक लाइटहरूको पनि व्यवस्थापनमा खासै चासो दिएको देखिएको छैन। यसैले धेरै ट्राफिक लाइटहरू काम गर्ने अवस्थामा छैनन्। अझ दुःखद कुरा के छ भने सडक साक्षरता र अनुशासनको कमीले गर्दा नागरिकहरू पनि यस्ता ट्राफिक लाइट मान्दैनन्। यसैले ट्राफिक लाइट भए पनि त्यही सँगै ट्राफिक प्रहरी पनि राख्नुपर्ने बाध्यता छ।